सो हेलो अनि नमस्ते सबैजना, तपाईँ मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, साथीको बेल आइकन दबाएर छ। अहिले चाहिँ हामी ढिलो ब्लग आज स्टार्ट गरेका छौँ, गरेको छु आज। अनि बिहानै स्टार्ट गर्थेँ, तर आज बिहान चाहिँ मेरो दिनभरि रातभरि बत्ती गयो। त्यसपछि फेरि बिहान चार्ज लाउँदा अनि ढिलै भयो ब्लग स्टार्ट। र अहिले चाहिँ हामी मेरो जिसन अधिकारी भाइ राम्रो मिस अहिले कुशल दाइले मलाई यस्तो शब्द भन्नुभएको छ कि त्यसले गर्दा मेरो मनमा चुसुक्क लागेको छ। अब फेरि यस्तै गर्नुमा भने कुशल दाइलाई म म्याच दिनेवाला छु। त्यसै भन्दै अब बाँकीको ब्लग कुशल दाइको हातबाट मलाई हान्नुमा उहाँले मैले कति हान्छु। धन्य टाउको मेरो फुट्यो भाइ, टाउको फुट्छ भनेर मैले सुस्ता हानेको होइन, नत्र भाइ पड्काइदिन्छु। यही मान्छेले अस्ति नै यहाँ बिच बाटोमा बाटो क्रस गर्दाखेरि बाइकरबाट गाली खाएको हो। म अहिले पागल हो भन्ने हुनुहुन्छ। गाडी हो गर्नु त पागल हुनु। म अहिले आफै बौलाएर हामीलाई पागल भन्ने हुनुहुन्छ। कस्तो छ तपाईँको अनुभव गाली खाएकोमा? रोड क्रस गरिहाल्नु, किनभने फेरि गाली खानुपर्छ। रोड क्रस गरिहाल्नुहोस्। एडिटर साहब जरा कट गरिदो। यति भन्दै अब उहाँलाई हामी बाई बाई गर्न जान्छौँ। ल ल यो भ्लगमा आउनु पर्यो है। ल बाई बाई। ल ल जानु तपाईँ। अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, अरूलाई नहेर्नुहोस्। छैन भन्दा फेरि उता हेर्नु, यता आएन गाडी उताबाट आउँछ। छैन म गोरी छैन म गाजल टिकी लगाएर हिँड्दै हिँड्दै नक्कल पार्दै जानु। यहीसँग जानु हो भाइ, राम्रो फेरि गाली खाने लागि दुईवटा गाड बसेको छ हेर्नु छ। उहाँको लागि दुईवटा गाड बसेको छ। ल म अनि कुशल दाई सँगै गइरहेका छौँ। कुशल दाई आप खान मन लाग्यो? बाटोबाटोमा किन यस्तो जे पाइते खान मन लाग्छ क्या? किनभने अगाडि आप्छ दर्शक दिन, त्यही भएर बाटोमा जे पाइते खान मन लाग्दैन है। अब कुरा के छ भन्दा दाइसँग 50 रुपियाँ छ होइन, तर ब्याङ्क ब्यालेन्स 50,000 छ। दिन ब्यालेन्स म त मोबाइल कहाँको भनेर सोचिरहेको, मोबाइल त ब्लक पनि ब्याङ्क ब्यालेन्स 50,000 छ। र दाइले मलाई के भन्नुभएको छ भन्दा, दर्शक पनि दाइ यति दयालु मान्छे हुनुहुन्छ मेरो यो दाइ, मलाई आज चाउमिन खुवाउँछु भन्नुभएको छ बिहानबाट। म आज त्यसैको प्रतीक्षामा छु र चाउमिन खाएको भिडियो पनि तपाईँले पक्कै देख्नुहुन्छ। पक्कै देख्नुहुनेछ, काँचो चाउमिन खाएको भिडियो पक्कै देख्नुहुनेछ। काँचो होस् या पाकेको खुवाउनु चाहिँ खुवाउनुहुन्छ। काण्ड चाहिँ क्यामेरा नलैजाऊ है। तर काण्ड के मचियो भन्दाखेरि मैले 0.6 मा खिचेन होइन। तिमी वहाँ पुगिसकेपछि बल्ल घरको अगाडिको गेटमा पुगिसकेपछि बल्ल भन्नु कि यो कहानी अब कस्तो भएको छ भन्दा म तपाईँलाई छोटकरीमा बुझाउन खोज्छु लामो गरेर। हजुर पत्रकार खासमा भएको चाहिँ के हो भन्दा मलाई पछाडि सबले हेरिरहेछन् होइन। पत्रकार जस्तो मान्छे तिमी भोलि पर्सि बाहिर गएर तिमीले अब के गर्न खोज्यौ? ल स्ट्यान्डअप उहाँको एकछिन गफ सुनौँ, काम त लाग्यो भने पनि सुनौँ। स्ट्यान्डअप इन्टरभ्यू दिनु खोज्यो भने के गर्छ तिमी? ल भन कसरी इन्टरभ्यू दिन्छ त? यसरी दर्शक लिन तिमी अहिले त्यसमा छौ, रिपोर्टिङको दौरानमा छौ, तर झन्नै यहाँ कानमा चिहाल्थ्यो। उहाँले यस्तो आजको दिन के बाटेन नै है? आज मङ्गलबार होइन, जुस पाइए थियो। जे होस् मलाई चाहिँ बस्नुपर्छ है आज। अब फेरि भोलि नै अड्कियो, भोलि अड्कियो घाँटीमा हाल्दैछ। तरकारी खाने भए उता छ दाइ, तर तरकारी होइन आज दाइ चाउमिन खुवाउनुहुन्छ। अरे यार भाइले बित्ती पनि देखाउन लाग्यो चाउमिन खाने दाइ भनेर। अब होइन खुवाउनको लागि खासमा कुरो के त भन्दा, चाउमिन कसैमा खासमा कुरो के त भन्दा म अफिस छिर्न साथ दाइले मलाई के भन्नुभयो भन्दा, भाइ आज तिमीलाई मैले चाउमिन खुवाउँछु भन्नुभयो। त्यहाँदेखि मैले दाइ खुवाउनै पर्छ भनेको छु, किनभने सुरुमा उहाँले मलाई यति लामो ब्लग बनाइरहेको छु कि पुरा एउटा फिल्म नै बनाउँछु, त्यति लामो ब्लग नबनाइदिनु। अरूभन्दा डिफ्रेन्ट हुने हो। अधिकारी सर, आज हामी कहाँ जाँदैछौँ?
आज हामी अब दाइ यति दयालु मान्छे चाउमिन खुवाउनुहुन्छ भन्नुभएको छ। अस्ति मैले आज दाइले हाम्रो बिचमा यही हो कि न दाइ? हो तर पैसा मेरो होइन, पैसा यिनकै हो फेरि। अस्ति चाहिँ मैले हो, आज चाहिँ दाइले हो कि न? तिम्रो पैसा होइन के? तिम्रो पैसा होइन के झुट बोल्छ अहिले आएर? बिहान आफैले भन्नुभएको, हेर्नु भयो झुट बोल्दै हुनुहुन्छ। बिहान आफैले मैले खुवाउँछु भाइ भन्नुभयो, पैसा तिरेर आज। यो कुरा यहाँ नगरौँ। उहाँ यस्तो फटा हुनुहुन्छ नि, उहाँको तर च्यानल चाहिँ सब्सक्राइब गर्नु है। किन भन्दाखेरि एकदम फटा भए पनि रमाइलो गर्नुहुन्छ। युट्युबमा हाल्छु नि, म कहाँ फेसबुकमा हाल्छु त। हामी चाहिँ अहिले जान लाग्छौँ नास्ता खानको लागि। उहाँले अब के टेक्निक लाउनु भएको छ भन्दा हामी अहिले पुग्यो पुष्पलाल चोकमा सुन्नु न, र हाम्रो चाहिँ यहाँको चाहिँ उहाँले अहिले जाने फेभरेट हाम्रो नास्ता पसल कहाँ हो? लोकेसन भनिदिनु ल। लोकेसनमा भनिदिन्छु। उहाँले अहिले के टेक्निक लाउनु भएको छ भन्दा अहिले भिडियो खिच्छु होइन, भिडियोमा भुलाएर हाम्रो नास्ता खाने ठाउँै छुट्याउँछु भन्ने लाउनु भएको छ टेक्निक। उहाँले सिक्नु चाहिँ दर्शकबिन ल दर्शकबिन हेर्नुमा आँखा चिम्लेर भनिदिन्छु, आइसक्यो अगाडि छ। हेर्नु न दर्शकबिन, अब हाम्रो पोडकास्ट सुरु हुन गइरहेको छ। किसन सर हामी पोडकास्ट सुरु गरौँ न। कुशलजी हजुर भन्नुहोस्। एउटा कुरा सोध्नु तपाईँलाई, सोध्नुहोस्। तपाईँलाई यो ठाउँको चाउमिन किन यति मनपर्छ? यहाँ सुविधा सम्पन्न छ र एकदम टेस्टी पनि बन्छ। यहाँको अचार एकदम मिठो छ, त्यो कारणले चाहिँ हामी यहाँको नास्ता चाहिँ एकदम मनपर्छ। तपाईँ खासमा नास्ता खान आउनुभएको कि अचार चाख्न आउनुभएको भनिदिनुहोस्, दर्शक जान्न चाहन्छ। म दुवै खाना आएको, चाउमिन खाना आएको र अचार पनि खाना आएको। भनेपछि इजरायलले कतारले हानेको त तपाईँले दुवै खाना लाग्यो। म दुवै मन पर्छ दुवै, त्यही कारण म दुवै खाना आएको। दुवै खानुभएको तपाईँले? हजुर सर। अनि कतार कतार त खाइरहेको छ इजरायलले। इजरायलले कतार खान्छ, तपाईँले दुवै खानुहुन्छ? हो त्यही हो। अब भनेपछि कुशलले गएर दुवैमा आएको भने कहाँ? यहाँ त इजरायलले होइन, इरानले गरिरहेको छ। यहाँ त हामी इरानमा गरिरहेको छ। इरानले कतारलाई आक्रमण गरिरहेको छ। भनेपछि तपाईँले दुवै नखाने? म दुवै कसरी खाने? अघि भर्खर खान्छु म भन्नुभएको। कतार खाने नि। तपाईँले दुवै पनि खाने भन्नुभएको थियो? दुवै खाँदै 1-2-3 प्रश्न भनिदिनुहोस् न, तपाईँ दुवै खाने कि नखाने? दर्शकबिन, मैले भनेको छु कि म खाँदैन दुवै खाने। तपाईँले हाम्रो गफ यस्तै नै हुन्छ र यो छोटो छोटो झलक हो। यदि तपाईँलाई फुल यस्तै पोडकास्टहरू चाहिन्छ भने कमेन्टमा भन्नु होला, हामी त्यही हिसाबले तपाईँहरूको लागि ल्याउनेछौँ। ल धन्यवाद दाजुलाई। चट्नी ल्याइदिनु त अलि दाइले आफ्नो प्रमिस पुरा गर्नुभएको छ। अब अर्को दिन मेरो पालो रहेको छ, त्यतिखेरको भ्लग त्यतिखेर नै। अहिले हामी नास्ता खाएर निस्किसकेका छौँ। दाइलाई एकदमै विशेष धन्यवाद खुवाउनु भएकोमा आज चाउमिनको पार्टी होइन दाइ? भन्नु अब तपाईँहरूले। सो आजको लागि भ्लग यति नै राख्न चाहन्छौँ र अर्कोचोटि फेरि बनाउने छौँ भोलिपल्ट। यदि तपाईँलाई हामी दाजुभाइको भ्लग मनपर्छ भने कमेन्टमा भन्न नभुल्नु होला।